काठमाडौँको नागार्जुन नगरपालिका अन्तर्गत सीतापाइला नागटुङ्गा सडक खण्डको विस्तार सुरु। सडक खण्ड विस्तार पश्चात आवागमनमा सहज हुने विश्वास। कञ्चनपुरको लालछाडी गाउँपालिकाको प्राथमिकतामा सडक निर्माण, विकासको पहिलो संवाहक सडक भएको उपाध्यक्ष महराको भनाई। प्रतिपक्षको जस्तो व्यवहार नगर्न पत्रकारहरूलाई सभामुख महराको आग्रह। संवैधानिक व्यवस्थामा पत्रकारको भूमिका महत्वपूर्ण हुने राष्ट्रिय सभाध्यक्ष तिमिल सिन्हाको भनाई। निर्वाचन आयोगको प्रस्तावित निर्वाचन विवाद निरूपण कार्यविधि प्रति पूर्व प्रमुख निर्वाचन आयुक्तहरूको असहमति, कार्यविधिमाथि आवश्यक सुझाव दिन सम्बन्धित पक्षलाई आह्वान। र डोटीको दिफाइल सिलगढी नगरपालिकामा रहेको टुडी खेलको स्तरोन्नतिको काम सुरु। स्तरोन्नति पश्चात विभिन्न प्रतियोगिता र कार्यक्रम आयोजना गर्न सहज हुने विश्वास। नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ, म शान्ति गिरी। अब तपाईँको ध्यान हामीतिर। काठमाडौँको नागार्जुन नगरपालिका अन्तर्गत सीतापाइला नागटुङ्गा सडक खण्डको विस्तार सुरु भएको छ। विगत तीन वर्षदेखि अवरुद्ध रहेको सडक खण्ड नगरपालिकाको पहलमा विस्तार सुरु भएको हो। स्थानीय स्तरमा जनप्रतिनिधि आएपछि सडक विस्तार कार्यले प्राथमिकता पाएको हो। सडक विस्तारको क्रममा हुने क्षतिको मध्यनजर गरेर विस्तारको काम भएको नगरपालिकाले जनाएको छ। जनप्रतिनिधि प्रदेश सभाका अनि मान्य सभासद र स्वयं नगरपालिका मेरो नेतृत्वमा चाहिँ नि र तपाईँको यहाँका तपाईँको आम नागरिकको चाहिँ नि हामीले चाहिँ नि छलफल गरेर सडक डिभिजनसँग र उपत्यका प्राधिकरणसँग चाहिँ नि तपाईँको चाहिँ नि हामी विभिन्न चरणमा चाहिँ नि बैठक बसेर ठेकदारलाई फेरि हामीले खोजेर लिएर आएर गएको एक हप्ताबाट चाहिँ नि यो बाटो चाहिँ नि तपाईँको निर्माण कार्य। काठमाडौँ प्रवेशका लागि वैकल्पिक मार्गको रूपमा रहेको सडक खण्ड विस्तार पश्चात आवागमनमा सहज हुने विश्वास गरिएको छ। भन्दा अलिकति फरक रहने भएको हुनाले हामीले आफैले निर्माण गर्छौँ र आफैले मेन्टेनेन्स गर्छौँ भन्दा पनि नमिल्ने ओभरल्यापिङ हुने भएको हुनाले चाहिँ हामीले जनायौँ। र अहिले पछिल्लो चरणमा चाहिँ जुन ठेकेदारको अलिकति तपाईँको जति समय दिनुपर्ने नदिएको कारण वा सडक विभागको चाहिँ निगरानी कमीको कारणले गर्दाखेरि केही समय अगाडि नै बनिसक्नुपर्ने बाटो अहिलेसम्म यो अवरुद्ध छ। र केही समय अगाडि नगरपालिकाकै पहलमा हामीले यहाँका निर्वाचित जनप्रतिनिधिहरू, मान्य सभासदजीहरू, सडक डिभिजन कार्यालय, काठमाडौँ उपत्यका विकास प्राधिकरण, सडक विस्तारका लागि 27 करोड बजेट विनियोजन भएको छ। नगरपालिकाभित्रका अन्य सडकलाई पनि प्राथमिकतामा राखेर निर्माण कार्य भइरहेको नगरपालिकाले जनाएको छ। जिल्ला समन्वय समिति बैतडीले स्थानीय तहको अनुगमन गर्न थालेको छ। चालु आर्थिक वर्षको पहिलो चौमासिकमा स्थानीय तहको प्रगति र गत आर्थिक वर्षका योजनाहरूको पनि अनुगमन गरेको हो। अनुगमनका क्रममा देखिएका स्थानीय तहका समस्या बुझी आगामी दिनमा समाधानका उपाय खोजिने भएको छ। योजना कुन किसिमबाट चाहिँ बनाउँदैछन्? हुन त अहिले तपाईँको प्रारम्भिक प्रक्रिया हो, अहिले सुरुवातको कुरा हो। अहिले भर्खरै उपभोक्ता समिति गठन गरिसके अथवा टेन्डर गरिसके अवस्था हामीले पायौँ र अब यी योजनाहरूलाई दिगो बनाउने किसिमको निमित्त भोलि जनता नठगियोस्, जनतालाई नठगोल, उपभोक्ता समितिले चाहिँ टाइट गरेर काम गरिदिनु पऱ्यो भन्ने किसिमबाट हाम्रो गाउँपालिका अध्यक्षज्यू, उपाध्यक्षज्यू, वार्ड अध्यक्षज्यूहरूसँग समेतलाई चाहिँ हामी एउटा सल्लाह सुझाव दिनुको निमित्त अहिलेको हाम्रो चाहिँ समन्वय समितिले जिल्लाको सबैभन्दा विगत सिगास गाउँपालिकाबाट अनुगमन सुरु गरेको जनाएको छ। कञ्चनपुरको लालझाडी गाउँपालिकाका उपाध्यक्ष सत्यादेवी महराले सडक निर्माणलाई प्रमुख प्राथमिकता राखेको बताउनु भएको छ। बुधबार टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै उपाध्यक्ष महराले चालु आर्थिक वर्षमा भौतिक पूर्वाधार अन्तर्गत सडक नै प्रमुख प्राथमिकतामा रहेको बताउनु भएको हो। विकासको पहिलो संवाहक सडक नै भएकाले सडक सञ्जाल विस्तार गर्नुपर्नेमा उपाध्यक्ष महराले जोड दिनुभयो। माध्यमबाट नै राज्यले दिएको छ, मेलमिलाप मात्र हामीले गर्न पाउने, त्योभन्दा जे हामीले
मिलाउनु पर्ने भाछ त्यो बुदाहरु टेकेर मात्रै मात्र हामीले त्यसरी मेल मिलाप गरिराखेका छौं र मेल मिलापको माध्यमबाट नै अब सबै न्यायिक समितिमा मलाई के लाग्छ भनेपछि एकजना सल्लाहकार हामीहरूलाई सडक विस्तार अन्तर्गत हाल लालझाडीबाट पुनर्वास गाउँपालिका जोड्ने मुख्य सडक लालझाडीबाट चान्देउ बजार जोड्ने र लालझाडीबाट कृष्णपुर नगरपालिका जोड्ने गरी तीन बाटो निर्माणलाई प्राथमिकतामा राखेर काम भइरहेको छ। असुविधा भएको ठाउँ भएको हुनाले विशेष गरी ठुला योजनाहरू तिनवटा योजनाहरू हाम्रो बाटोको बाटोको विशेष गरेर हामीले लालझाडी गाउँपालिकाबाट यता पुनर्वासतिर जोड्ने मेन बाटो जोड्ने र अर्कोतिर यता लालझाडी गाउँपालिकाबाट चान्देउ जोड्ने बाटो र अर्को चाहिँ हाम्रो यताबाट बाणीको पुल जोड्ने बाटो तिनवटा विशेष बाटोलाई विशेष फोकस गरेर ठुलो बजेट चाहिँ विनियोजन गरेका छौँ र त्यो बजेट अनुसार अहिले हाम्रो गाउँपालिकामा कृषि क्षेत्रको विकासका लागि पनि विभिन्न योजनाहरू अघि सारिएको छ। गाउँपालिकाले बगर खेतीको प्रबल सम्भावनालाई मध्यनजर गर्दै किसानलाई तालिम समेत सञ्चालन गर्दै आएको छ। साबिकको हाम्रो जसरी सेवा केन्द्र जसरी विभाजन भएर हाम्रो माथिबाट पाँचवटा क्रममा विभाजन भएर आएको थियो र हाम्रो जुन सेवा केन्द्र थियो त्यो स्थानीय निकाय भइसके पश्चात अब हाम्रो स्थानीय निकायले नै त्यसलाई हेर्ने कार्यक्रम चाहिँ रहेको छ। त्यो हेर्ने कार्यक्रम अन्तर्गत हामीले त्यसै जिल्ला कृषि विकास कार्यालयको र हाम्रो केन्द्रीय निर्देशिका कृषि प्रसार निर्देशिकालाई आधारमा कार्यक्रम सञ्चालन गरेका छौँ। अन्य विकास निर्माणका कामलाई पनि सँगसँगै अघि बढाएको गाउँपालिकाले जनाएको छ। संघीय संसदको हिउँदे अधिवेशन आजबाट सुरु भएको छ। अधिवेशनका लागि सरकारका तर्फबाट चार नयाँ विधेयक संसद सचिवालयमा दर्ता भएका छन्। कर्मचारी समायोजन अध्यादेश केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक जीवनाशक विषादी व्यवस्थापन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र पारमाणविक पदार्थ सुरक्षित एवं शान्तिपूर्ण प्रयोग सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक संसदमा दर्ता भएका छन्। प्रतिनिधि सभाका सभामुख कृष्ण बहादुर महराले प्रतिपक्षको जस्तो व्यवहार नगर्न पत्रकारहरूलाई आग्रह गर्नुभएको छ। बुधबार संसदीय मामिला पत्रकार समाजको नयाँ कार्य समितिलाई पद हस्तान्तरणका लागि सिंहदरबारमा आयोजित कार्यक्रममा सभामुख महराले देश र जनताको पक्षमा दृढतापूर्वक उभिँदै संसद र संसदीय गतिविधिलाई जनता माझ पुर्याइदिन पनि पत्रकारहरूलाई आग्रह गर्नुभयो। सभामुख महराले जनताको सार्वभौम अधिकार प्रयोग गर्ने उच्चतम थलोका रूपमा रहेको संघीय संसदको सबै गतिविधिलाई जनता माझ सञ्चार गराउन पनि संसदीय मामिला पत्रकार समाज सफल हुने विश्वास व्यक्त गर्नुभयो। जनतालाई पनि यो कुरा भन्ने छ र यहाँलाई म बधाई दिन चाहन्छु कि संसद वास्तवमा चाहिँ जनताको सार्वजनिक सत्ता प्रयोग गर्ने एउटा उच्चतम थलो हो। त्यो थलोको रूपमै हामीले विकास गर्न अधिकतम कोसिस गर्छौँ। जनताका प्रतिनिधिहरूलाई सार्थक कार्यक्रममा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले संघीय लोकतान्त्रिक गणतन्त्र प्रति जनताको विश्वास बढाउने दायित्व पूरा गर्ने काममा साथ दिन पनि पत्रकारहरूलाई आग्रह गर्नुभयो। अध्यक्ष तिमिल्सिनाले संवैधानिक व्यवस्था अनुसार कानूनको निर्माण तथा संशोधनको काम अघि बढ्ने भएकाले त्यसमा पत्रकारको ठूलो सहयोगको अपेक्षा गरिएको बताउनुभयो। चाहिँ संशोधन गर्ने पर्याप्त मात्रामा सांसदहरूले छलफल गरेर विचार विमर्श गरेर दुई सदन भएर पास गर्नुपर्ने हुँदाखेरि त्यहाँ छलफल गर्ने कुरामा अलिक कमी हुन्छ कि खास गरी मौलिक हकसँग सम्बन्धित ऐनहरू पास गर्ने बेलामा हतारले गर्दा नियम निलम्बन गरेर जानु परेको कारणले गर्दा अलिक घरिको छलफल हुन सकेन भन्ने सबैतिरको चासो चिन्ता त्यो कुरालाई ख्याल गरेर यहाँहरूले पनि त्यो उठाइरहनु भएको छ। अध्यक्ष तिमिल्सिन्हाले संघीय संसदको हिउँदे अधिवेशनमा विधिसम्मत ढङ्गले पर्याप्त छलफल गरेर नयाँ कानून निर्माणको कामलाई अघि बढाइने योजना पनि सुनाउनुभयो। समाचारमा पालो छोटो विश्रामको अब बाँकी समाचार।
सरकारले कर्मचारी समायोजनका लागि बुधबारदेखि आवेदन खुला गरेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी कर्मचारी समायोजनका लागि www.samayojan.gov.np नामक वेबसाइट निर्माण गरी आवेदन दिने व्यवस्था समेत गरेको जानकारी गराएको हो। कर्मचारी समायोजन कार्यका लागि आवश्यक वेबसाइटको समेत व्यवस्था गरिएको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव केदार प्रसाद पनेरुले जानकारी दिनुभयो। विभिन्न गुनासाहरू सुनि उपयुक्त व्यवस्थापन गर्न तथा अस्पष्टता भए सोको निराकरण गर्न आधिकारिक ट्रेड युनियनको समेत प्रतिनिधित्व रहने गरी मन्त्रालयमा कर्मचारी समायोजन गुनासो व्यवस्थापन समिति गठन गरिएको छ। सो समितिले विभिन्न पक्षसँग आवश्यक छलफल गरी पहिलो चरणको प्रतिवेदन पेश गरिसकेको छ। कर्मचारी समायोजनको प्रक्रिया अगाडि बढिरहेको सन्दर्भमा निजामती कर्मचारीहरूको आधिकारिक कर्मचारी समायोजन सम्बन्धी गुनासो सम्बोधन गर्न सरकारले कर्मचारी समायोजन गुनासो व्यवस्थापन समिति पनि बनाएको छ। संगठन संरचना र दरबन्दी स्वीकृत भई सङ्घमा 47,900 पूर्व प्रमुख निर्वाचन आयुक्तहरूले निर्वाचन आयोगको प्रस्तावित निर्वाचन विवाद निरूपण कार्यविधिप्रति असहमति जनाएका छन्। निर्वाचन आयोगले बुधबार आयोजना गरेको कार्यक्रममा प्रस्तावित निर्वाचन विवाद निरूपण कार्यविधिप्रति पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेती र पूर्व कार्यभाग प्रमुख निर्वाचन आयुक्त दोलख बहादुर गुरुङले असहमति जनाउनु भएको हो। पूर्व प्रमुख निर्वाचन आयुक्त उप्रेतीले निर्वाचन सम्पन्न गराउने प्रमुख दायित्व बोकेको व्यक्ति प्रमुख निर्वाचन आयुक्तलाई नै निर्वाचन विवाद समाधान समितिको नेतृत्व दिन नहुने स्पष्ट पार्नुभयो। सचिवहरू र विभिन्न विशेष मन्त्रालयका सचिवहरू राखेर एउटा ठुलो समिति खडा गरिएको प्रस्ताव जुन आएको छ त्यो अत्यन्त ठुलो मलाई महसुस पनि भएको छ। अन्तिम निर्णय लिने पनि निर्वाचन आयो, फेरि निर्वाचन आयोगको प्रमुख र सदस्य पनि त्यही हुँदाखेरि चाहिँ यो दोहोरो चाहिँ जिम्मेवारी कसरी कुन टोपी कहिले लगाउने भन्ने कुरा पूर्व कार्यभाग प्रमुख निर्वाचन आयुक्त गुरुङले निर्वाचनमा विवाद आउन नदिने गरी कार्यविधि तय गर्न राजनीतिक दलहरूसँग आवश्यक परामर्श गर्न निर्वाचन आयोगलाई सुझाव दिनुभयो। सुधारहरू धेरै भयो है, काम गर्ने चाहिँ कर्तव्य चाहिँ धेरै बढेको छ तर अधिकारहरू दिने कुरोमा अझै कन्जुसन छ। र जस्तै अब निर्वाचन आयोगले केही काम गर्छु भन्छ बजेट उसले पाउँदैन। प्रस्तावित निर्वाचन विवाद निरूपण कार्यविधिमा निर्वाचन विवाद समाधानका लागि राजनीतिक दल उम्मेद्वार र अन्य सरोकार वाला निकायसँग आवश्यक परामर्श लिने प्रस्ताव गरिएको छ। गण्डकी प्रदेशका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री लेखबहादुर थापाले मुलुकको समृद्धिको आधार कृषिमा आधुनिकीकरण गरिएको बताउनु भएको छ। कास्कीको पोखरामा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाई तरकारी सुपर जोन पोखराले आयोजना गरेको कार्यक्रममा मन्त्री थापाले उत्पादनमा गुणात्मक वृद्धि गर्ने प्रदेश सरकारको नीति रहेको बताउनु भएको हो। एक ओडा एक कृषि उपज संकलन केन्द्र प्रत्येक पालिकामा हाट बजारको निर्माण गर्ने सरकारले योजना अगाडि सारेको बताउँदै मन्त्री थापाले 5 वर्षभित्र प्रदेशलाई तरकारीमा आत्मनिर्भर बनाउने लक्ष्यलाई सफल बनाउन सुपर जोनले सहयोग पुर्याउने विश्वास व्यक्त गर्नुभयो। वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतले स्थानीय सरकार प्रदेश र संघीय सरकार बीच अस्पष्ट हुनु स्वाभाविक भएको बताउनु भएको छ। सुर्खेत विमानस्थलमा बुधबार सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री बस्नेतले अहिले सरकार प्रारम्भिक चरणमा नै रहेकाले केही अलमलमा परे जस्तो देखिएको स्पष्ट पार्नुभयो। त्यस कारण संविधान जारी भइसकेपछि सङ्क्रमणकालीन अवस्थामा बनेका सरकारहरू सबैले सङ्क्रमणकालमा गर्नुपर्ने अन्य कामहरू भन्दा संविधान कार्यान्वयनकै वातावरण जुट बनाउनको लागि परिचालन गर्नुपर्ने लाग्नुपर्ने परिस्थितिको कारण
संक्रमणकालीन अवस्थामै हामीले गरिसक्नुपर्ने कामहरु अहिलेको सरकारलाई संविधान कार्यान्वयन गराउनु नै प्रमुख चुनौती भएको भन्दै मन्त्री बस्नेतले सरकार एक वर्षसम्म परीक्षण कालमा रहेको र अब एक्सनमा जाने दावी गर्नुभयो। आवश्यक परेको अवस्थामा बाढी पीडितको व्यवस्थापनका लागि वन क्षेत्र उपलब्ध गराउन सकिने मन्त्री बस्नेतको भनाइ थियो। समाचारमा फेरि छोटो विश्राम। अब बाँकी समाचार। पर्सामा विद्यार्थी र प्रहरी बीच झडप हुँदा दुई विद्यार्थी घाइते भएका छन्। वीरगंज महानगरपालिकाका प्रमुख विजय सराउगीले अधिकार क्षेत्रभन्दा बाहिर गएर शिक्षकलाई सरुवा गरेको विरोधमा भएको प्रदर्शनमा दुई विद्यार्थी घाइते भएका हुन्। महानगरपालिकाभित्र रहेका आठ विद्यालयका शिक्षकलाई अधिकारभन्दा बाहिर गई प्रमुख सराउगीले सरुवा गरेको आन्दोलनरत पक्षको भनाइ छ। लाठी फाटा र भल्लाहरू समेत यहाँ उत्पीडन गर्छ, टाउको पनि फोडिएको छ। थाहा छैन कसरी गर्नुपर्छ। हामी नियम विद्यार्थीले विरोधमा नाराबाजी गर्दै वीरगंजका प्रमुख चोकमा यातायात समेत ठप्प पारेका थिए। अब खेल समाचार। डोटीको दिफायल सिलगढी नगरपालिका ओडा नम्बर छमा रहेको टुडीखेलको स्तरोन्नतिको काम सुरु भएको छ। टुडीखेलको स्तरोन्नतिका लागि 1 करोड लगानी लाग्ने नगरपालिकाले जनाएको छ। नेपाली सेनाको स्वामित्वमा रहेको टुडीखेलको स्तरोन्नतिका लागि सेनासँगको सहमतिमा नगरपालिकाले काम गरिरहेको छ। टुडीखेलमा आवश्यक भौतिक संरचना निर्माण गर्न र आकर्षक बनाउनका लागि थप लगानी गर्ने नगरपालिकाले जनाएको छ। नगरपालिकाले विगतबाट नै यसमा हात हालेको छ र सहरी विकास आवास भवनबाट हामीले 30 लाखको गत सालमा वाल लगाउने कामहरू गरियो र यहीपालि दिपाली नगरपालिकाले 70 लाख रुपियाँ यस वर्ष लगानी गरेका छन्। हामीले यसमा सम्पिङ यो सबै बनाउँदाखेरि 1.5 करोडको चाहिँ यसको इस्टिमेट आएको छ र प्रतीक्षा लगायत यो चाहिँ यसलाई हरियाली बनाउने सवालमा, बोट बिरुवा लगाउने सवालमा, मञ्च व्यवस्थापन यो सबै दिपाली टुडीखेललाई थप सुविधा सम्पन्न बनाउने नगरपालिकाको योजना रहेको छ। एक खेल मैदान अहिले जुन स्थानीय निकायमा आएको छ त्यस अन्तर्गतमा 5, 6 र 7 को एउटै खेल मैदान बनाउने उद्देश्यका साथ यो निर्माण हुँदैछ। यसमा 70 लाख नफाबाट र यसको 25% कन्ट्रिब्युसनको आधारमा 7×14 भनेपछि लगभग टुडीखेलको स्तरोन्नति हुन थालेपछि स्थानीय बासिन्दा समेत हर्षित बनेका छन्। स्तरोन्नति पश्चात विभिन्न प्रतियोगिताका साथै ठुल्ठुला कार्यक्रम पनि आयोजना गर्न सहज हुने विश्वास लिइएको छ। नगरपालिकाको यो टुडीखेलको चाहिँ स्तर उन्नति गर्न लागेको छ, यो एकदमै राम्रो छ। किनभने जस्तो यहाँ युवाहरू हुन्छन् होइन, त्यो युवाहरूले खेल्न नपाएको जस्तो यहाँ क्रिकेटको लागि त्यति ठुलो ग्राउन्ड थिएन, फुटबलको लागि ग्राउन्ड थिएन, त्यो फुटबल भलिबल लगायतका गेमहरूको लागि एउटा ग्राउन्ड बन्न लागेको छ, एकदमै राम्रो हो। र यसबाट हामी जस्ता युवाहरू चाहिँ राष्ट्रको लागि पनि एउटा गहना हो। मर्मत सम्भारको अभावमा टुडीखेल अस्तव्यस्त अवस्थामा रहेको थियो। यता डोटी बहुमुखी क्याम्पसले समेत टुडीखेललाई केही जमिन उपलब्ध गराएको छ भने जिल्ला अदालत डोटीका नाममा रहेको प्रयोग विहीन जमिन समेत टुडीखेलमा प्रयोग हुने गरी समन्वय गरिएको छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। काठमाडौँको नागार्जुन नगरपालिका अन्तर्गत सीतापाइला नागढुङ्गा सडक खण्डको विस्तार शुरू। सडक खण्ड विस्तार पश्चात आवागमनमा सहज हुने विश्वास। कञ्चनपुरको लालझारी गाउँपालिकाको प्राथमिकतामा सडक निर्माण। विकासको पहिलो संवाहक सडक भएको उपाध्यक्ष महराको भनाई। प्रतिपक्षको जस्तो व्यवहार नगर्न पत्रकारहरूलाई सभामुख महराको आग्रह।
संवैधानिक व्यवस्था में पत्रकार को भूमिका महत्वपूर्ण होने राष्ट्रीय सभा का अध्यक्ष तिमिल सिन्हा को बनाई। निर्वाचन आयोग को प्रस्तावित निर्वाचन विवाद निरूपण कार्यविधि प्रति पूर्व प्रमुख निर्वाचन आयुक्त को असहमति, कार्यविधि माथि आवश्यक सुझाव दिन संबंधित पक्षलाई आह्वान। र डोटीको दिफाल सिलगढी नगरपालिकामा रहेको टुरी खेलको स्तरोन्नतिको काम सुरु, स्तरोन्नति पश्चात विभिन्न प्रतियोगिताका साथै कार्यक्रम आयोजना गर्न सहज हुने विश्वास। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtudenepal.com तथा फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म शान्ति गिरी पनि बिदा चाहन्छु। नमस्कार।